तपाईँ कल्पना गर्नुहोस् त, आज कृष्ण कर्णेल एक्लो व्यक्तिले आज 10.5 वर्षसम्म कार्यक्रम इन्द्रणी एक दिन नटुटाएर, मैले उत्पादनमा टुटाएको छैन, कहीँ कसैका मन नमिलेर कहीँ कसैका कारणले यस्तै उहाँलाई छुवाछुत भयो जस्तै भित्र आन्तरिक विभेद परेर प्रसारण नहुनुको मेरो गल्ती छैन। तपाईँ अब कसैले घरमा छोएको खानै नखाए नि केही मर्दैन म चल्छु भन्ने उहाँलाई आँट आउँछ। ए घरको बुढो छोडा गुमा मनै तिम्रो हुम्ला, घरको बुढो छोडा गुमा मनै तिम्रो हुम्ला, आजै पेलेन टिकट काट्छु काट्छु लैजान्छु म जुम्ला। पिडालु पिडालु कुर्केर काट यतिकै बुढाले कोक्याउला, दुःख सुख गर्नु गुमा घरकै बुढो पाल्नु, दुःख सुख गर्नु गुमा घरकै बुढो पाल्नु, घरको बुढो छोड भनेमा यिनका दाँत काल्नु। जाडो हुँदा लगाउने त भेडाको छ उनै, गोमा तिम्रो सोरै मिठो मुरलीको धुनै। पिडालु पिडालु कुर्केर काट यतिकै बोक्राले झोक्याउला, ए राम्रा मान्छे फगाउन उसले जानेको छ, गोमालाई त अम्रेलले नि नजर हानेको छ। पिडालु पिडालु कुर्केर काट यतिकै बोक्राले झोक्याउला, मैले माया गर्छु हेर कसले के पो गर्छ, राम्रो मान्छे देखेपछि सबको नजर पर्छ। पिडालु पिडालु कुर्केर काट यतिकै बोक्राले झोक्याउला। गाएको यो जातीय विभेद विरुद्धको यो असाध्यै राम्रो गीत, अनि त्यसपछि हाम्रो टिका सानो बहिनी र हाम्रो अमृतजीले गाएको तिनवटा दोहोरी अहिले बने, तपाईँहरू सबै बसेर हेर्नुभयो। साँच्चै आजका दोहोरी इन्द्रणी.com युट्युब मार्फत आउँदाखेरि यति धेरै व्यक्तिले हेर्नुहुनेछ जस्तो लाग्छ, ती रोमान्टिक मात्र छैनन्, केही न केही सन्देशमूलक पनि छन्। इन्द्रणीमा सायद बिरामी नै बिरामी आउँथे, म आज पोखरा हुँदै सल्यान हुँदै भोलि नै म हुम्ला हिल्सासम्मको मेरो यात्रा छ यसपटक, र सिजामा म जाँदैछु जहाँ आजको आधुनिक भाषाको जन्मथल हो, जहाँ त्यहाँ अझै तपाईँहरूमध्येमा मलाई लाग्छ 4 जना पनि पुग्नु भएको छैन होला सिजामा, र सिजा सत्र साई जन्मिया छ हिमामा, तर त्यहाँ म पटक पटक गएर रारासम्म देखाएको छु, र यसपटक हामी मेची महाकालीको यात्रामा हिजो बेलडाङ्गी क्याम्पमा थियौँ शिविरमा जहाँ आगलागी भएको थियो, आज यहाँ छौँ, आज यहाँ छायाङ्कन भयो, भोलि यहाँ हुँदै म एकसाथ त्यहाँ पुग्ने छु, र 7, 6, 7, 8 गते सिजामा यति विशाल कार्यक्रम सांस्कृतिक कार्यक्रम छ, सिजा महोत्सव हुँदैछ पहिलो, त्यहाँ सम्माननीय उपराष्ट्रपति सहित म जाँदैछु। यता भाषणमा त कुराहरू सबै अधिकार लेख्यौँ किताबमा, तर हाम्रो व्यवहारमा कति छ, यो राजनीतिमा पनि यस्तै छ, यो सामाजिक काममा पनि यस्तै छ, हाम्रो हरेक क्रियाकलापमा यस्तो भए हुँदा अब आमूल रूपमा हामी गीत गाउने समाचार लेख्ने सबैले पनि यस्ता कुरालाई कसरी सहजीकरण हुन्छ र कसरी एकले अर्कालाई रेस्पोन्स गर्न सक्छ र सबैले सबैको सम्मान गर्न सक्ने अवस्था आउँछ, त्यसका लागि हामीले सांस्कृतिक रूपबाट बडा त्यही हो, मैले इन्द्रणी मार्फत सांस्कृतिक क्रान्ति भनेको, यहाँ गोली पड्काउने क्रान्ति गरिराखेका छैनौँ हामीले, हामीले पहिला मौलिकताको लागि लड्यौँ। भन्नुहोस् त, हिजो गीत तपाईँहरूले खोज्न जानुहुन्थ्यो, तपाईँहरू खोज्न जानुहुन्थ्यो, इन्द्रणीले जब 10 वर्ष पहिलाबाट कार्यक्रम गर्थ्यो के भने गीतहरू यस्तो दर्शकको माग छ भन्दै एकदम शास्त्रीय न आधुनिक न लोक बनाउनुहुन्थ्यो कलाकारहरूले, के को लागि बनाउनुहुन्थ्यो भने दर्शकले मन पराउनु भयो भनेर, आज सबै मौलिक लोकदोहोरीमा यो मौलिकताको लोकदोहोरीमा आज 50औँ क्यामेरा घुइरिएर आउनुको कारण हाम्रो
इन्द्रणीको सांस्कृतिक क्रान्ति नेपाली जनतालाई पचेको छ, सञ्चारकर्मीले पनि साथ दिनुभएको छ, सबै सबैलाई हाम्रो नेपालको कला संस्कृति हाम्रो मौलिकताभन्दा ठुलो केही पनि छैन। हामी कतै दुकुरेर गए पनि चल्नका लागि केही भए पनि भोलि जहाँ जहाँ गए पनि फर्केर आउने हाम्रो मौलिकता हो, हाम्रो संस्कार हो, हाम्रो नेपाली जनताका हरेक बस्ती हरेक जात जातिका विशेषताबाट आएका संस्कृति हुन् भन्ने कुरा यसले प्रमाणित गरेको छ। त्यसैले पनि तपाईँ कल्पना गर्नुहोस् त आज कृष्ण कर्णेल एक्लो व्यक्तिले आज 10.5 वर्षसम्म कार्यक्रम इन्द्रणी एक दिन नटुटाएर, मैले उत्पादनमा टुटाएको छैन, कहीँ कसैका मन नमिलेर कहीँ कसैका कारणले यस्तै उहाँलाई छुवाछुत भयो जस्तै भित्र आन्तरिक विभेद परेर प्रसारण नहुनुको मेरो गल्ती छैन, तपाईँहरूले सबैले बुझ्नुहुन्छ। त्यस कारण भाइ यति जति पनि पत्रकार साथीहरू आउनु भएको छ, अब मैले यो अहिले अनलाइन मिडियालाई धेरै मैले मन पराउन लागेँ, मैले यति भन्छु कि तपाईँ हामीहरूले भाइरलको पछाडि लागेर शीर्षक बिगार्ने, अर्काको चरित्र हत्या गर्नेलाई सेयर गर्ने, यस्तो भनिएको छ भने हलान भन्ने, त्योभन्दा पनि हामीले बरु 10,000 दिनमा महिनामा पुर्याउँ, 20,000-40,000 बानी नबिगारौँ। तर जसरी यस्तो भाइरललाई जमाइ खोज्दै आउनुभएको छ, राम्रो बनाइदिन्छ, अस्ति कमलाजीको लाइफै बन्यो, अब गोमाजीको पनि, अब उहाँको दुईवटा कुरा समस्या हल हुन्छ। एकतिर उहाँको मनभित्र कुन्ठिएको म यस्तोमा गएँ के भयो पीडा भयो यस्तो छटपटाएको मन श्रीमानलाई मन पराइहाल्नु भयो, त्यो मनबाट यत्रो जनताको माया पाएपछि उहाँलाई हौसला हुन्छ, अब कसैले घरमा छोएको खानै नखाए नि केही मर्दैन म चल्छु भन्ने उहाँलाई आँट आउँछ। अर्को कुरो के हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा उहाँको क्षमा र क्षमता र कला नि संसारभरि जान्छ, र अर्को यो देखेर जुन परिवारले हेरिराख्नुहुन्छ ओहो हामीले गरेका कुरो त यस्तो पो रहेछ, वास्तवमा यसरी परिगल्नु हुँदो रहेछ, मान्छे भनेको एउटै होइन है सबैले माने गोमालाई हामीले किन तिरस्कार गऱ्यौँ भनेर उहाँका फुपू मामाहरूले उहाँलाई सम्मान गर्नुहुनेछ। तपाईँहरू यतिन्जेल आउनुभयो तपाईँहरूलाई धेरै धन्यवाद छ। अमृतजी आफैमा कति दमदार गायक हुनुहुन्छ म त त्यो भन्छु, आज उहाँले टिका सानुसँग गाएको भने त्यस्तै छ कृष्ण बजगाईसँग गाएको, सबैले अझ कृष्ण बजगाई र टिका उहाँले अमृतजीले गाएको गीत सबैको जीवनमा मेल खान्छ। आज त्यसै गरी छत्रसाईले गाउनु भएको छ, हाम्रो अमृतजीले दुई बहिनीसँग गाउनुभयो टिका सान र कृष्ण बजगाईसँग, वास्तवमा आजको क्षण साह्रै रमाइलो छ, अझ देख्नु भएको छ भित्र तयारी हुनुहुन्छ गाउनुको लागि। अब यतिखेर इन्द्रणी इन्द्रणी समाज लगायत यहाँ धेरै मिडियाहरू देखिराखेको छु, करिब त धादिङमै पुग्नु भएको छ लाग्छ सबै मिडियाहरू होइन, त्यो कारणले गर्दाखेरि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आज टिका बहिनीसँग दोहोरी गाउने त्यो रहर थियो, दोहोरी गाइया छ मिठो नमिठो पक्कै एकदम इन्द्रणी .com तपाईँले सुन्न पाउनुहुनेछ, सुन्नु होला आउनेछ। र लगायत कृष्ण बजागाई दिदीसँग पनि मैले एउटा जाति विभेदसँग सम्बन्धित रहेर एउटा दोहोरी गाएको छु, त्यो पनि हेर्नु होला अहिले पछिल्लो समय केही कुराहरू छ भित्र। अब यो यस्तो छ कि जिन्दगीको गोरेटोमा होइन हिँड्दै चल्दै जाँदाखेरि कतै केले मेल खान्छ कतै केले मेल खान्छ कतै कता ठक्कर हुन्छ। कमलजी मैले अघि भने नि प्रत्येक मानिससँग हामीसँग यति विकराल समस्याहरू छन्, म दरबारदेखि झुपडीसम्म म भोगेको मान्छे हुँ, सायद यो नेपालमा नेपालको भूगोल बढी घुम्ने र सबैसँग आन्तरिक व्यवहार गरेर हिँडेको म छु कि सबैसँग, त्यस कारण सबैसँग समस्या छन्, म पनि गल्ती हुँला यार, म पनि 60% गल्ती छु 40% ठिक छु भनेको छु, म अब 50 कसरी हुने, तपाईँहरूको संसारले दिने हाम्रो संसार दिने मलाई 40%बाट 50% बराबरीमा कसरी बनाउने असल कसरी बनाउने, अबको लडाइँ त्यही हो, कसैलाई गाली गरेर हुँदैन भन्दै ल अन्तिममा तपाईँ र गोमाजीले एक एक टुक्का मात्र एक एक टुक्का हुँदैन दुई दुई टुक्का हिलो गरे भित्रबाट लगाइदिन्छन् मुक्का धेरै होइन छत्र भाइ देऊ गोमालाई एकै टुक्का फिर्ता गर्नु अहिले स्याट्टै ट्याक्क होइन भने फेरि उता बसको टिकटमा लाग्छ हजुर अर्को चोर ठ्याक्क घरको बुढो छोडा गुमा मनै तिम्रो हुम्ला, घरको बुढो छोडा गुमा मनै तिम्रो हुम्ला, आजै पेलेन टिकट कान्छु काछु लैजान्छु म जुम्ला, पिडालु पिडालु कुर्खेर काट यतिकै बुढाले खोक्याउला, दुःख सुख गर्नु गुमा घरकै बुढो पाल्नु
दुःख सुख गर्नु गोमा घरकै बुढो पाल्नु घरको बुढो छोड भने मा इनका दाँत काल्नु जाडो हुँदा लगाउने त भेडाको छ उनै गोमा तिम्रो सोरै मिठो मुरलीको धुनै पिलालो पिलालो फुर्केर काटा यतिकै बोकाले जोग्याउला ए राम्रा मान्छे फगाउन उसले जानेको छ गोमालाई त अम्बेलले नि नजर हानेको छ पिलालो पिलालो खुर्केर काट यतिकै बोराले कोक्याउला ए मैले माया गर्छु हेर कसले के पो गर्छ राम्रो मान्छे देखेपछि सबको नजर पर्छ पिलालो पिलालो खुर्केर काट यतिकै बोक्राले कोक्याउला भन्दिनँ म घरको बुढा राम्रो छुट्टा लिनु भन्दिनँ म भन्नु यति घरको बुढा दाम्रो चुट्टाल दिन्छु होइन जसले पापी नजर लायो त्यस्तो कुरा गर्नु गोमा बुढालाई माया गर्नु बुढालाई खुसी दिलाउनलाई अति लागु पर्नु यस्ता केटा पछि लाग्छन् लागिरहने बानी तर यिनलाई तह लाउनु आफै छानी छानी धन्यवाद।